नमस्ते इजी किचनमा यहाँहरूलाई स्वागत छ। गर्मीको मौसम छ, आँपको सिजन छ, यसैले मैले आज लिएर आएकी छु आँपको लस्सी बनाउने रेसिपी, जुन चाहिँ घरमा सजिलै तरिकाले बनाउन सकिन्छ। जाउँ यसलाई चाहिने सामग्रीहरूतिर। मैले एक कप आँपको पल्प लिएकी छु, साथै यहाँ थोरै छाली लिएकी छु, काटेको आँप, चिनी, कोरेको नरिवल, मसिनो गरी काटेको काजु, साथै किसमिस, अनि अर्को हामीलाई चाहिने सामग्री भयो दही। यसलाई चाहिँ मैले मिक्सरमा मिक्स नगरिकन हातकै सहायताले बनाउँदैछु। एउटा काँटा चम्चा लिनुहोस् अनि यसलाई बिस्तारै बिस्तारै मिक्स गर्दै जानु। हेर्नुहोस् त, यसरी मिक्स गर्दै जाउँ। अब यो यतिको मिक्स भइसकेपछि यसमा हामी चिनी मिसाउँछौँ। चिनी चाहिँ तपाईँले आफ्नो स्वादअनुसार थोर धेर राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर 6 चम्चा जति चिनी लिएको छु चिया चम्चाले। अब यो चिनी र दहीलाई फेरि यसै नै गरी है मजाले घोल्दै जानुहोस्। यतिको भइसकेपछि अब यसमा हामी अघि राखेको आँपको पल्प मिसाउँछौँ। अब यो आँपको पल्प दही र चिनीलाई फेरि बिस्तारो एउटै एउटै दिशातिर लग्दै हजुरहरूले यसरी नै घोल्नु होला। हेर्नुहोस् त, आँप र दही एकअर्कामा घोलिसक्यो, कस्तो मजाको आँपको कलर आउँदैछ। यसरी यसलाई 2-3 मिनटसम्म यसरी नै चलाउँदै घोल्छौँ। मैले चाहिँ आधी लिटर दही लिएको छु। हजुरहरूले चाहिँ थोरै धेरै राख्न सक्नुहुन्छ। आधी लिटर दही चाहिँ हामी 3-जनासम्मलाई मजाले पुग्छ यो लस्सीले। यो यतिको बाक्लो भएको छ, अब यसमा थोरै पानी मिसाउँछु, आधी कप जति। यसलाई फेरि त्यसरी नै हामी फिट्छौँ। यसरी नै हल्का फास्ट फास्ट गर्नुभयो भने चाहिँ यो दहीमा बबल्स आउँछ आफै नै। एक मिनट जति यसरी नै हामी यसलाई फिट्छौँ। यसमा अब म यो थोरै नरिवलको मिसाउँदैछु, थोरै नरिवल, थोरै किसमिस, थोरै काजु हालेर फेरि एकचोटि मजाले चलाइदिनुहोस्। त्यसलाई मिक्स गरिदिनुहोस्। ल हेर्नुहोस् त, अब यो म्याङ्गो लस्सी रेडी भइसक्यो। अब यसलाई म ग्लासमा हाल्दैछु, यसलाई गार्निस गरौँ। यस काटेको आँप राखेर अनि यो काजु, किसमिस, नरिवल राख्यौँ, काजु, किसमिस, अनि अघि मैले राखेको यो थाली दुधको यसलाई चाहिँ माथिबाट हल्का, तपाईँहरूले चाहिँ यसमा कुवा चलाउनु भए पनि हुन्छ होइन। अब कुवा नभएको भए चाहिँ मैले कुवाको साथ हामीले यो थालीलाई पनि युज गर्न सक्छौँ, यसले पनि मिठो टेस्ट दिन्छ। आँपको लस्सी बनेर तयार भइसक्यो। यो चाहिँ तपाईँहरूले घरमा बनाएर खानुहोस् र आफ्नो सल्लाह र सुझाव मेरो च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। साथै मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।